साथीहरु नमस्कार। सदाझै आजको एपिसोडमा पनि तपाईहरु सम्पूर्णलाई नेपाली परिवेशको टेक्निकल नलेजमा स्वागत गर्दछु। निरन्तर शेयरबजार सम्बन्धी छिटो छरितो र पृथक महत्त्वपूर्ण ताजा ताजा अपडेट्सहरु लिएर तपाईहरु सामु उपस्थित हुने क्रममा आज फेरि अर्को एउटा महत्त्वपूर्ण प्रसंग लिएर उपस्थित भएको छु। पछिल्लो समय प्राथमिक बजारमा निकै आकर्षण बढ्दै गएको बेला 10 अर्बको प्राथमिक शेयर आइपिओ जारी गर्ने भएको छ। 10 अर्बको प्राथमिक शेयर आइपिओ जारी गर्ने कम्पनीको वित्तीय अवस्था र भविष्यमा लगानीकर्तालाई दिने प्रतिफल कस्तो रहला, यस कम्पनीमा कस्ता व्यक्तिले आवेदन दिन सक्नेछन्, यस कम्पनीमा आवेदन दिँदा ठिक होला कि नहोला, यो कम्पनीले सर्वसाधारणको लागि कति प्रतिशत शेयर निष्कासन गर्न लागेको हो, यस कम्पनीले सर्वसाधारणलाई आइपिओ कहिलेबाट निष्कासन गर्दैछ र यो कम्पनीमा बिक्री प्रबन्धकको काम कुन क्यापिटलले गर्ने भएको छ लगायत सम्पूर्ण जानकारी मैले यसै भिडियो मार्फत समावेश गर्न गइरहेको छु। साथीहरू, विषयवस्तुतर्फ जानुभन्दा अगाडि सर्वप्रथम हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन प्रेस गरी यस भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। विदेशमा रहेका गैर आवासीय नेपालीलाई लक्षित गरेर प्राथमिक शेयर आइपिओ जारी गर्ने प्रक्रिया अघि बढाउनको लागि एनआरएनएले बाटो खुलाएको छ। गैर आवासीय सङ्घ एनआरएनएले 10 अर्बको एनआरएन नेपाल डेभलपमेन्ट फन्ड मङ्गलबार कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता गराएको छ। नेपालको उद्यम व्यवसाय र पूर्वाधारको क्षेत्रमा लगानी गर्न स्थापना भएको यो कम्पनीको आइपिओमा संसारभर छरिएर रहेका श्रमिक, व्यवसायी र पेसाकर्मी सबै नेपालीले विकास र समृद्धिमा लगानी गरी आर्थिक लाभ उठाउन पाउने भएका छन्। 85% लगानीको निम्ति गैर आवासीय नेपालीलाई लक्षित गरी छिट्टै प्राथमिक शेयर आइपिओ निष्कासन हुने भएको छ। कम्पनी दर्ता भए पनि आइपिओ जारी गर्न केही प्रक्रिया बाँकी रहेको जनाएको छ। कोषले सबै प्रक्रिया पुर्याएपछि आइपिओ जारी गर्ने भएको छ। एनआरएनले म्युचुअल फन्ड भेन्चर क्यापिटल इन्भेस्टमेन्ट कम्पनी लगायतको मोडालिटीमा 10 अर्ब पुँजी भएको कोष स्थापना गरेर लगानी गर्न लागेको हो। 10 अर्ब रुपैयाँ बराबरको इन्भेस्टमेन्ट कम्पनी खोल्ने निर्णय गरेको एनआरएनएले विदेशमा रहेका नेपालीलाई डलरमा भर्न पाउने गरी आइपिओ निष्कासन गर्ने जनाएको छ। एनआरएन इन्भेस्टमेन्ट फन्डको कम्पनीका लागि प्रति किता $10 दरले सेयर निष्कासन गर्ने योजना बनाएको छ। सङ्घले निष्कासन गर्ने प्राथमिक सेयरमा गैर आवासीय नेपालीले मात्रै आवेदन दिन पाउनेछन्। मुलुकभित्र रहेका नेपालीले भने त्यस किसिमको प्राथमिक सेयरमा आवेदन दिन पाउने छैनन्। सङ्घले 2 वर्ष अघि लगानी सम्मेलन मार्फत 10 अर्ब रुपैयाँ लगानी गर्ने घोषणा गरेको थियो। सोही घोषणा अनुरूप लगानी भित्र्याउन भन्दै प्राथमिक सेयर निष्कासनको तयारी गरेको हो। यसमा आफ्नो 10% र नेपाल सरकारको 5% लगानी रहने एनआरएनले जनाएको छ। नेपाल सरकार र अर्थ मन्त्रालय बीचको सहमति अनुसार कम्पनी दर्ता भएको हो। यसका लागि 2 अर्ब 50 करोड रुपैयाँ भन्दा बढीको संस्थापक लगानीको लागि प्रतिबद्धता आइसकेको सङ्घले जनाएको छ। कम्पनीमा 85% लगानी पब्लिक गैर आवासीय नेपालीको हुनेछ। 85% हुन आउने 8 अर्ब 50 करोड रुपैयाँ सङ्कलन गर्न कम्पनीले विदेशमा प्राथमिक सेयर जारी गर्ने भएको हो। प्रति किता $10 दरमा कम्पनीले प्राथमिक सेयर निष्कासन गर्नेछ। नेपाल सरकार, नेपाल राष्ट्र बैङ्क र नेपाल धितोपत्र बोर्डको विद्यमान कानुनले बाधा नपुर्याउने गरी यसलाई विशेष सुविधा समेत दिएको छ। सोही विशेष सुविधा प्रयोग गर्दै कम्पनीले दर्ता भए लगत्तै विदेशमा रहेका नेपालीहरूबाट प्राथमिक सेयर मार्फत रकम सङ्कलन गर्ने भएको हो। सङ्घले विदेशमा रहेका 10 लाख लगानीकर्ताको डिम्याट खाता खोल्ने अभियान चलाउँदैछ। लगानी गर्नका लागि 70 भन्दा बढी प्रोजेक्टको प्रस्ताव तयार गरेको छ। साथीहरू, सेयर बजार सम्बन्धित र यस कम्पनी सम्बन्धित महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू आगामी दिनमा निरन्तर प्रवाह गर्नेछु।
आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो जस्ताको तस्तै तल कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न आग्रह गर्दै यो भिडियो अन्तिम सम्म हेर्दिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।